नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। स्थिर सरकार भनियो, राजनीतिक स्थिरताको नारा घन्काइयो। जनता सामु वाम गठबन्धनले स्थिर सरकार मार्फत सुशासन भनेका थिए। जनताले पत्याए। एमाले र माओवादीलाई लगभग 2/3 नजिकको जित दिलाए। तर अघिल्लो प्रतिनिधि सभामा पाएको जनमतले पूर्ण कार्यकाल सरकार चलाएन। टुटफुट भयो, सरकार परिवर्तन भयो। यो जनताका कारण भएको थिएन, नेताहरूकै कुर्सी केन्द्रित राजनीतिको परिणाम थियो। यति बेला पनि समाजवादी केन्द्रदेखि वाम एकताको नारा चल्न थालेको छ। अर्को पक्ष त्यस्तो एकता हुन नदिने ध्याउनमा छ। नेताजीहरू जे गर्दा मुलुकको हित हुन्छ त्यो गर्नुस्, तर कुर्सीलाई मात्र केन्द्रमा राखेर निर्णय नगर्नुस्। यता बढी भाग पाइन्छ कि त्यता भन्ने हिसाबले नचल्नुस्। देश चलाउने दलहरूले नै हो, तपाईँ नेताहरूले नै हो। तर अब हामी धेरै पछि परिसकेका छौँ। बेला बेलामा नेतृत्व पङ्क्तिबाट श्रीलङ्कासँग देशको अर्थतन्त्रलाई दाज्ने काम भइरहेको छ। यसबाट हाम्रो अर्थतन्त्र पानीको फोका सरह भएको बुझ्न सकिन्छ। समीकरण बनाउनुस्, भत्काउनुस्, जो जे गर्नु छ गर्नुस्, तर जनताका मुद्दाका लागि गर्नुस्, जनजीविकाका लागि गर्नुस्। 2 छा खान नपाउने नेपालीको सङ्ख्या धेरै छ। राम्रो लुगा लगाउन नसक्ने बहुसङ्ख्यक छन्। बासको समुचित प्रबन्ध नभएको परिवार लाखौँ छन्। स्वास्थ्य शिक्षामा त हुने र नहुने बीचको दूरी फराकिलो छ। हो, यी मुद्दा र एजेन्डामा लाग्नुस्। अनेकनवाद र तन्त्रको बहस अब धेरै भइसक्यो। विकसित देशका धेरै नागरिकलाई त यस्ता वाद र तन्त्रहरूबारे थाहै हुँदैन। हामीलाई पनि त्यतातिर सोच्ने धेरै फुर्सद छैन। अब जे तन्त्र भए पनि जनता खुसी र सुखी हुनुपर्छ। जुनसुकै तन्त्र भएका देशले प्रगति गरेकै छन्। नेताजीहरू ती जनताका एजेन्डा लाग्नुस्। कम्तीमा आउने पुस्ताले यो पुस्तालाई धिक्कार्नु नपरोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। समाजवादी केन्द्र स्थापनाको प्रयाससँगै सत्ता गठबन्धन असहज अवस्थामा। कांग्रेससँग चुनावी तालमेल भन्दा वाम एकतामा खनालको जोड। कांग्रेसको भूमिकाप्रति श्रेष्ठको असन्तुष्टि। अहिले पनि जोड छ, पछि पनि जोड। वाम एकता यो देशको आवश्यक। एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई तत्काल पत्राचार गर्न एकीकृत समाजवादीका अध्यक्ष नेपालको माग। सभामुखको रुलिङ पालना नभएकोमा एमाले नेता रावलको आपत्ति। यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने। रमणीय पर्यटकीय स्थल रारामा अतिक्रमण बढ्दो। रैथाने वनस्पति र वन्यजन्तु लोप हुँदै। संरक्षणमा सरकारको उदासीनता। सङ्ख्या चाहिँ कमी भएको छ होइन, तर जुन हामीले जुन अवस्थामा पहिला देख्थ्यौँ त्यसमा चाहिँ कमी आयो। मौद्रिक नीति पछिको पहिलो कारोबारका दिन आइतबार शेयर बजार 61 अङ्कले बढ्यो। सबै समूहको सूचक बढ्दा 2 अर्ब 73 करोड रुपैयाँको कारोबार। र भारतको दिल्लीमा पनि मंकी पक्सका नयाँ संक्रमित फेला। विश्वका 75 देशमा मंकी पक्स फैलिएपछि WHO द्वारा विश्व स्वास्थ्य आपतकाल घोषणा। हामी निरन्तर न्यूजमा छौं। आगामी प्रदेश र संघीय निर्वाचनमा राजनीतिक दलहरूबीच ध्रुवीकरण र समीकरणको खिचडी भित्रै पाकिरहेको छ। यसै बेलामा वामपन्थीहरूको समाजवादी केन्द्र स्थापनाको चर्चा पनि चलेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति हेर्दा गठबन्धन लामो समय जाँदैन कि भन्ने देखिन्छ। मुख्यतया एक साता अघि नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा दलहरूको अवस्थाबारे गृहमन्त्रीले दिएको विश्लेषणबाट गठबन्धनका दलहरू झस्किएका छन्। गृहमन्त्रीले गरेको विश्लेषण के थियो त? हेरौं यो रिपोर्ट। कांग्रेसको केन्द्रीय समितिको बैठकमा एक्लै गए कांग्रेस पहिलो बन्ने र माओवादीले दोहोरो अङ्कमा सीट नल्याउने विश्लेषण गृहमन्त्री बालकृष्ण खाँडले सुनाएका थिए।
सुरक्षा निकायबाट प्राप्त सूचनाका आधारमा निर्वाचनको सिट विश्लेषण गरिएको र त्यसलाई गृहमन्त्रीले बैठकमा सुनाएका थिए। सबै दल एक्ला एक्लै चुनावी मैदानमा गए। प्रतिनिधि सभामा कांग्रेस एमाले भन्दा केही अगाडि हुने विश्लेषण उनको थियो। गृहमन्त्रीको विश्लेषण, प्रतिनिधि सभामा एक्ला एक्लै प्रतिस्पर्धा भए। कांग्रेस 77 सीट, एमाले 70, माओवादी 8, जसपा 4, लोसपा 2, एकीकृत समाजवादी 1, अन्य 3, कुल 165। गृहमन्त्रीले कांग्रेस र माओवादी मात्रै तालमेल गरेर चुनावमा गए 109 सीट जित्ने अवस्था रहेको बताएका थिए। एमाले समेतका अन्य शक्तिले 56 सीटमा मात्र विजय हुने उनको विश्लेषण थियो। गृहमन्त्रीको विश्लेषणमा माओवादी कमजोर र एकीकृत समाजवादी औचित्यहीन देखिएको थियो। यो विश्लेषण थाहा पाउने बित्तिकै माओवादी अध्यक्ष पुष्पकमल दाहालले समाजवादी केन्द्र स्थापना गर्ने भन्दै वामपन्थी नेताहरूलाई भेला गर्न थालेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त कांग्रेसले अवमूल्यन गरेको भन्दै तत्कालीन नेकपा बिउताउने बताएका छन्। उता एमाले र माओवादी समेतको गठबन्धन भएमा कांग्रेस प्रतिनिधि सभामा केवल 20 सीटमा खुम्छ नसक्ने आंकलन पनि गृहमन्त्रीले गरेका थिए। सोही आधारमा आगामी निर्वाचनसम्म अहिलेको गठबन्धन कायमै राख्नुपर्नेमा कांग्रेस स्पष्ट छ। त्यसैले कांग्रेस बैठकले सम्भावित वाम ध्रुवीकरण रोक्न आगामी निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेर आफ्ना जाल फिजाइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। मुलुक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पर्खाइमा छ। दलहरू अबको निर्वाचन के कसरी प्रस्तुत हुन्छ भन्ने चासोमा देखिन्छन्। नेकपा एमाले विरुद्ध मोर्चाबन्दी गर्दै आएका सत्ता गठबन्धनभित्रका दलहरूबीच दूरी बढ्दो छ। गठबन्धनभित्र पनि उपगठबन्धन बनाउने प्रयास जस्तो देखिएको छ। गठबन्धनमा शीर्ष नेताहरू पछिल्लो दिनमा कांग्रेसप्रति आक्रामक पनि बन्दै गएका छन्। यसबाट गठबन्धनको भविष्यप्रति आशंका पनि उब्जिएको छ। एक रिपोर्ट। स्थानीय चुनावमा कांग्रेससँगको गठबन्धनबाट सन्तुष्ट हुन नसकेका माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा संसदीय चुनाव कांग्रेससँगै रहलान् कि नरहलान् भन्ने प्रश्न अहिले चर्चामा छ। आगामी सत्ता समीकरणसँग जोडिएकोले यो प्रश्न महत्त्वको छ। गठबन्धनकै नेताहरूको अभिव्यक्ति हेर्दा लाग्छ कि यो समीकरण तत्कालै भत्किनेछ। वाम एकता यो देशको आवश्यक कुराकानी पनि चल्दैछ, तर त्यति प्रभावकारी भएको छैन। प्रथम त वाम एकतै हो, तर वाम एकता नभएर कांग्रेससँग एकता भएको त हो नि। कांग्रेसले गठबन्धनको नाममा निरन्तर बलजफ्ती गरेको आरोप माओवादी नेता नारायण काजी श्रेष्ठले लगाएका छन्। शनिबार सामाजिक सञ्जालबाट कांग्रेस विरुद्ध खनिएका श्रेष्ठले आइतबार एक सार्वजनिक कार्यक्रममा सरकार र सत्ता गठबन्धनको काम कारबाहीप्रति आक्रोश पोखेका छन्। अहिलेको सरकारले, गठबन्धन सरकारले राष्ट्रियता नागरिकता सम्बन्धी विधेयक यसरी ल्याउन मिल्छ? यो अन्तर्वस्तु र पद्धति दुईटैको कोणबाट गलत छ भनेर त मैले त यो पारित गर्नुभन्दा अगाडि राष्ट्रिय सभामा बोलेको छु त। तत्कालीन नेकपाका पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतम लगायतका नेताहरूको बाक्लिदो भेटघाटप्रति कांग्रेस सशंकित छ। उनीहरू बीच वाम एकता मोर्चा र एउटै चुनाव चिन्ह समेतका बारेमा छलफल जारी छ। आगामी चुनावसम्म गठबन्धन कायम राख्ने निर्णय गरिसकेको कांग्रेस यी घटनाक्रम बीच पनि गठबन्धनका दलप्रति आशावादी देखिन्छ। अब कांग्रेससँग दूरी बढेको भन्ने सवालमा चाहिँ त्यस्तो खालको परिस्थिति अहिले बनेको छैन। हामीले पनि गठबन्धन आवश्यक छ भन्यौँ, माओवादी केन्द्रले पनि गठबन्धन आवश्यक छ भन्यौँ र विगतमा गरेको गठबन्धनबाट हामीलाई उपलब्धि प्राप्त भएको छ भन्ने र परिणाम पनि र प्रतिवेदन पनि चाहिँ सन्तोषजनक आएको हुनाले अहिले यतातर्फ शङ्का गर्नुपर्ने, डराउनु पर्ने, चिन्ता गर्नुपर्ने अवस्था अहिलेको अवस्थामा छैन। 2074मा पनि स्थानीय चुनावमा कांग्रेस र माओवादी मिलेका थिए, तर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एमाले र माओवादी बीच पार्टी एकता सहित समीकरण बन्यो। नेपाली राजनीतिमा इतिहास पटक पटक दोहोरिने गरेको छ। अहिले सतहमा आएको समाजवादी केन्द्र निर्माणदेखि वाम एकतासम्मलाई नयाँ ध्रुवीकरणको संकेतको रूपमा लिन थालिएको छ। नेताहरूको पछिल्लो अभिव्यक्ति र शैली नयाँ ध्रुवीकरणको संकेत मात्र हो वा सत्ता बार्गेनिङ, यो हेर्न भने केही समय प्रतीक्षा गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिका स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर तत्काल अमेरिकालाई पत्रचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। क्याबिनेटले एसपीपीमा सहभागी नहुने भनेर गरिएको निर्णय कार्यान्वयनमा ढिला सुस्ती भएको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसलाई तत्काल कार्यान्वयन गर्न अमेरिकालाई पत्रचार गर्न प्रधानमन्त्री देउवालाई पुनः दबाब दिएका हुन्। आइतबार काठमाडौँमा आयोजित विश्वको भू राजनीतिक तनाव र नेपालको परिस्थिति विषयक विचार गोष्ठीमा बोल्दै उनले केही दिन अघि मात्रै आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवालाई भेटेरै एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्रचार गर्न आग्रह गरिएको पनि बताए। अध्यक्ष नेपालले सो सम्बन्धी पत्रचार छिटो अमेरिकालाई पठाउन सरकारलाई दबाब दिन पनि आम नेपाली जनतालाई आह्वान समेत गरे। एसपीपी कुनै सम्झौता भएको छ कि छैन थाहै भएन। पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नै पठाएको रहेछ। आर्मीले पठाउनै नहुने आर्मीले पठाएको रहेछ, त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ, त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला। अध्यक्ष नेपालले एमसीसीमा व्याख्यात्मक टिप्पणी पनि रहेकाले सो सम्झौताले मुलुकको अहित नगर्ने तर्क समेत गरे। एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको भन्दै आपत्ति समेत जनाए। नेपालको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्न खोज्छ भने त्यो नेपाली जनतालाई सह्य नहुने चेतावनी दिँदै उनले मुलुकको परराष्ट्र नीतिको मामिलामा दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्ने आवश्यकता रहेको पनि औल्याए। अध्यक्ष नेपालले आफू परराष्ट्र मन्त्री र प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति र नेपालको राष्ट्रिय सुरक्षा नीतिको दस्तावेज तयार पारे पनि त्यसमा राष्ट्रिय सहमति जुटाउने काम हुन नसकेको पनि बताएका थिए। नेपालको असङ्गठित परराष्ट्र नीति सम्बन्धी, नेपालको विदेश नीति सम्बन्धी एउटा दस्तावेज अगाडि सार्नका लागि मैले पहल गरेका थिएँ। अनि म प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति मात्रै होइन, परराष्ट्र नीति मात्रै होइन, सुरक्षा नीति पनि, राष्ट्रिय सुरक्षा नीति पनि बनाउनु पर्दो रहेछ भनेर मैले तत्कालीन समयको रक्षा मन्त्रीको नेतृत्वमा अर्को टिम बनाएको थिएँ र उसले सुरक्षा नीति पनि दस्तावेज सम्बन्धी दस्तावेज तयार गरे। अध्यक्ष नेपालले सन्तुलित भएर परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने पनि दोहोर्याए। नेकपा एमालेका सांसद भीम रावलले एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारेमा संसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद रावलले एसपीपी सम्झौता कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकालाई जानकारी नगराइएको बताए। उनले पत्र पठाए नपठाएको सम्बन्धमा संसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन पनि सरकारले नमानेको बताए। सभामुख र संसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै सरकारले श्रवण शक्ति गुमाएको टिप्पणी गरेका छन्। उनले सरकारको श्रवण शक्ति गुमेकाले कानको उपचार आवश्यक भएको र जनताले चुनावमा कानको उपचार गर्ने विश्वास व्यक्त गरे। सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा, नेपाली जनताको सार्वभौम सदनमा सम्माननीय सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? उनले बेलायतमा रहेका भूतपूर्व गोर्खा सैनिकको समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने पनि बताए। लामो समयदेखि भूतपूर्व गोर्खा सैनिक भर्ती सन्धि असमान र अपमानजनक रहेको भन्दै खारेजीको मागसहित आन्दोलित भएको भन्दै सो विषय नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको उनको तर्क थियो। नागरिकता प्राप्त नेपाली मूलका महिलाहरूसँग विवाह गर्न दिइँदैन। सिङ्गापुर प्रहरीमा कार्यरत नेपालीहरूका पत्नीहरूलाई सिङ्गापुरमा निर्वाध हिँडडुल समेत गर्न बन्देज गरिएको गुनासो छ। यी कुराहरूलाई उठाएर ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन सिङ्गापुर गोर्खाज विभागको तर्फबाट बेलायती सरकार र नेपाल सरकार समक्ष मागपत्र पनि पेश गरिएका छन्। यस सङ्गठनले गोर्खा भर्ती सन्धि असमान अपमानजनक रहेको भन्दै यसको खारेजीको निरन्तर माग गरिरहेको छ। नेपाली नागरिकहरू यस्तो माग र समस्यालाई गम्भीर रूपमा लिई देश र नागरिकको हित रक्षातर्फ पाइला चाल्नु सरकारको कर्तव्य हो कि होइन? सांसद रावलले यस सम्बन्धमा सरकारले हालसम्म गरेका काम कारबाही संसदलाई जानकारी गराउन पनि माग गरे। हामी निरन्तर न्युजमा छौँ।
प्रतिनिधि सभामा हाजिर गरेर बैठक हलबाट बाहिरिएका सांसद फर्किएपछि विधेयक पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरू हाजिर गरेर बाहिरिएपछि गणपूरक संख्या अर्थात् 69 सांसद पनि उपस्थित नहुँदा बैठक 15 मिनटका लागि रोकिएको थियो। कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा 69 सांसद उपस्थित हुनै पर्ने संवैधानिक व्यवस्था रहेकोमा यसअघि 67 सांसद मात्रै उपस्थित थिए। त्यसपछि 15 मिनटका लागि बैठक स्थगित गर्दा 4 सांसद थपिएर 71 सांसद पुगेका थिए। गणपूरक संख्या उपस्थित भएपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक अगाडि बढाएका थिए। सांसद फर्किएपछि प्रतिनिधि सभाबाट कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले कारागार विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए। अहिले प्रतिनिधि सभामा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2079 माथि राष्ट्रिय सभाले गरेको संशोधनमाथि छलफल भइरहेको छ। बदलिरहेको पृष्ठभूमिमा गाढा नीलो पानीले भरिएको राराताल हेर्दा स्वर्ग पुगेको आभास हुन्छ। मुगु जिल्ला जति भौगोलिक रूपले विकट छ त्योभन्दा पनि सयौं गुणा रारातालले प्रसिद्ध छ। त्यही भएर होला राजा महेन्द्रले अनुपम महत्व रहेको राराताललाई स्वर्गकी अप्सरा भनेर उपमा दिए। 3.2 किलोमिटर चौडाई, 167 मिटर गहिराई, करिब 5 किलोमिटर लम्बाई र 10.8 किलोमिटर क्षेत्रफलमा फैलिएको राराको सौन्दर्य बढाउनमा ताल वरपर रहेको वनस्पति र पशुपक्षीको भूमिका कम छैन। तर मानवीय अतिक्रमणसँगै अहिले यहाँका रैथाने वनस्पति र वन्यजन्तु लोप हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। 3-4 वर्ष अघि मात्रै रारा पुग्नेहरूले अहिले यहाँ निकै परिवर्तन भएको महसुस गर्न थालेका छन्। राराको सौन्दर्यमा आजभोलि निकै कमी आएको गुनासो पर्यटकले गर्न थालेका छन्। खुल्ला चरण, चोरी सिकारी, वन फडानी र सरकारवालाहरूको लापरवाहीका कारण यहाँको वनस्पति र वन्यजन्तु लोप हुने अवस्थामा पुगेपछि राराको सौन्दर्यतामा निकै कमी आइसकेको छ। रारामा 1024 प्रजातिका वनस्पति, 49 प्रजातिका हाँस, 51 प्रजातिका स्तनधारी, 272 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। तीमध्ये 25 प्रकारका फूल, 12 प्रजातिका चरा र 16 प्रजातिका वन्यजन्तु लोप हुँदै गएका छन्। अहिले यहाँ रातो र सेतो गुराँस, भदुरी, चमौली लगायतका रैथाने फूल देखिँदैनन्। यस्तै च्याखुरा, तित्रा, कालिज, ढुकुर, कोइली लगायतका चराका साथै घोरल, झारल, मृग, रतुवा लगायतका वन्यजन्तुहरू देखिनु दुर्लभ भइसकेको छ। निकुञ्ज क्षेत्रका कार्कीबाँडा, तुलितुम, माथितुम, पिना, झ्यारी, मुर्मा, भामबाडा लगायतका बस्तीका करिब 3000 पशु चौपायाको अव्यवस्थित चरण र मानवीय क्रियाकलापले वनस्पति तथा वन्यजन्तुमा प्रत्यक्ष असर पुगेको जानकारहरू बताउँछन्। फूलहरू मासिँदै गएपछि राराताल आसपासको क्षेत्र उजाड देखिन थालेको छ। पछिल्लो समय मानवीय क्रियाकलाप बढ्दै गएको पशु चौपाया, गाई, भैँसी, घोडा लगायतले वनस्पतिमा ठूलो असर पारिरहेको निकुञ्जका संरक्षण अधिकृतको भनाइ छ। फूलहरू चाहिँ यो अति चरीचरणको कारणले अलिकति पहिले भन्दा कम देख्न थालिएको, लगभग 25 भन्दा बढी प्रजातिहरू फूल भुइँमा फुल्ने फूलहरू त्यो चाहिँ अहिले अति चरीचरणले गर्दाखेरि चाहिँ अलिक कम भएको अवस्था, अलिक देखिन चाहिँ कम भयो। त्यो प्रजातिको संख्या चाहिँ कमी भएको चाहिँ होइन, तर जुन हामीले जुन अवस्थामा पहिला देख्थ्यौँ त्यसमा चाहिँ कमी आएकै हो। रारामा पर्यटक बोक्ने घोडाहरूले गर्दा पनि जैविक विविधतामा ठूलो असर पुगिरहेको छ। त्यस्तै निकुञ्ज क्षेत्रमा हुने आगलागी पनि यहाँको वातावरण बिगार्ने मुख्य कारण हो। गत वर्ष निकुञ्जमा 50 हेक्टर क्षेत्रमा र यो वर्ष 2 हेक्टर क्षेत्रमा आगलागी भएको थियो। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको आरोप लगाएका छन्। नेपाल प्राज्ञिक परिषदले आइतबार नेपालको वर्तमान अवस्था तथा वैकल्पिक मार्ग क्षेत्रको आवश्यकता विषयमा गरेको गोष्ठीमा अध्यक्ष लिङ्गदेनले सरकार दलहरूमा
कुर्सी लिप्सा हावी भएको बताए। उनले परिस्थिति सामान्य आँखाले देखे जस्तो नरहेको जनाउँदै देश अभिभावकविहीन बनेको तर्क गरे। उनले सरकारका लागि भ्रष्टाचार र बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गर्ने लगायतका विषयहरू सामान्य जस्तै बनेको टिप्पणी गरे। अध्यक्ष लिङदेनले विद्यमान समस्या समाधान पूर्ण समानुपातिक संसद अभिभावकीय संस्थाको रूपमा राजा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहेको धारणा उनले राखे। बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनधिकृत मान्छेहरूको प्रवेश गराउने कुरा र कुनै व्यापारिक घरानाको स्वार्थको लागि करको दरमा हेरफेर गर्ने कुरा त सामान्य कुरा हो। आज हामीले थाहा नपाइकन आफ्नो सत्ता स्वार्थ रक्षाका लागि दीर्घकालीन रूपमा देशहित विपरीत, जसलाई देशद्रोह भन्न मिल्छ, कुन कुन प्रकारका सम्झौताहरू भइसकेका रहेछन् तपाईहरूले देखिसक्नु भएको छ। अध्यक्ष लिङदेनले आफ्नो पार्टीले उठाएका मुद्दा असफल भए देशले लामो समयसम्म अहिलेको अराजकता स्वीकार्नुपर्ने र ठूला राष्ट्रशक्तिको द्वन्द्वको शिकार बन्नुपर्ने अवस्थाको चित्रण पनि गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पछिल्लो समय झापा जिल्ला लागू औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। पूर्वमा लागू औषध प्रयोग र कारोबार गर्नेको संख्या दैनिक बढ्दै गएपछि काकरभिट्टा नाका यतिखेर उनीहरूका लागि सुरक्षित ओसार पसारको स्थल बनेको हो। केही वर्ष अघिसम्म झापाको पूर्वी नाका काकरभिट्टा भएर गाजा र विभिन्न प्रकारका इन्जेक्सन मात्र प्रहरीले पक्राउ गर्ने गरेको थियो। तर पछिल्लो समय झापाभरि नै ब्राउन सुगर, हिरोइन जस्ता लागू औषध समेत यही नाकाबाट भित्रन थालेको पाइएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार आर्थिक वर्ष 2076-77 मा 191 जना लागू औषध प्रयोगकर्ता तथा कारोबारीलाई प्रहरीले पक्राउ गरेको थियो, जसमध्ये 118 वटा मुद्दा दर्ता भएको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 307 जनालाई प्रहरीले पक्राउ गरेको थियो, जसमध्ये 195 जनालाई मुद्दा चलाएको थियो। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा 260 बढी मानिसलाई पक्राउ गरेको थियो, जसमध्ये 185 जनालाई लागू औषध सम्बन्धी मुद्दा चलाएको छ। खुला सीमावर्ती भारतीय बजारमा लागू औषध सहज र सुलभ मूल्यमा उपलब्ध हुँदा लागू औषध कारोबारीको संख्यामा वृद्धि भएको हो। लागू औषधले कन्ट्रोल गर्न चाहिँ हामीले अब अपरेसनहरू डेली बेसिसमा अपरेसन गर्न भन्दा नि विकली हामीले 2 दिन अपरेसन गरिराखेको हुन्छ। हाम्रो अपरेसन अहिलेसम्म यो 4 महिना 5 महिनाको अवधिमा यो चाहिँ 19-20 वटा अपरेसन हामीले गरिसक्यौँ। यो अपरेसन काहीँ पनि चाहिँ नि अनसक्सेस भएको छैन। काकरभिट्टा नाकाबाट भित्राइएका लागू औषध पूर्वी पहाडी जिल्लादेखि पूर्वकै बेर्तामोड, दमक, इटारी, थरान तथा काठमाडौँ लगायतका शहरी तथा ग्रामीण क्षेत्रहरूसम्म पुग्ने गरेको छ। झापामा गत आर्थिक वर्ष 2078-79 मा ब्राउन सुगर 1420.5 ग्राम, लुपिजेसिक 690 एम्पुल, डाइजोपाम 480 एम्पुल, फेनड्रागन 607 एम्पुल, नाइट्रोपाम 1212 चक्की, नाइट्रोसन 342 चक्की र नाइट्रोभेट 1284 चक्की प्रहरीले बरामद गरेको छ। त्यसैगरी स्कफ, कोरेक्स, चान्जेट, गाँजा, अफिम, फस्फेट ट्याब्लेट, ट्यान्ड्रोल र आइपी पनि उल्लेख्य मात्रामा प्रहरीले बरामद गरेको दावी गरेको छ। र अर्को पाटो भनेको हामीले विभिन्न चरणमा जस्तो पारीको डिएमहरूसँग हामीले कोअर्डिनेसन मिटिङ हुँदाखेरि तपाईहरु इन्डियाबाट जुन भित्रिराखेको अब हामीले सूचना पाइरहेका छौं, ती सबै कन्ट्रोल गर्नलाई हामीले पछिल्लो समय लागू औषध प्रयोगकर्ताहरूमा आधुनिकीकरणको सिक्को गर्ने युवाहरू र सामाजिक सञ्जालबाट प्रभावित भएकाहरू लागू औषध प्रयोग तथा ओसार पसारमा संलग्न हुन थालेको सामाजिक विश्लेषकहरूको बुझाइ छ। व्यक्ति अलि बढी बेरोजगार भइसकेपछि र सोसियल मिडियाले मान्छेलाई एकखाले लाइफको एकखाले प्याटर्न र इजी मनीको पछाडि दौडाउने बनाइसकेको छ। यो सबै कारणलाई एकीकृत गर्दा त्यो एज ग्रुपको मान्छे जो टिन एजमा छ उनीहरूलाई एउटा सेफ ल्यान्डिङ सहज तरिकाको विकल्प उचित विकल्प नपाउँदाखेरि दुर्व्यसनीतिर फसिरहेको अवस्था मैले देखिरहेको छु। लागू औषध प्रयोगकर्ता र ओसार पसारमा संलग्नहरूलाई नियन्त्रणमा लिने र कारबाही गर्नाले मात्र समस्याको समाधान नहुने निश्चित प्राय छ। यसको लागि घर, परिवार, समाज तथा सरोकारवालाहरू सबैको ध्यानाकर्षण हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
नेपाल रेड क्रस सोसाइटीमा सरकारको हस्तक्षेप भएको भन्दै प्रदर्शन भएको छ। नेत्रप्रसाद तिमसिना नेतृत्वको तदर्थ समितिले रेड क्रसमा विरुद्ध जुलुस सहित कार्यालय प्रवेश गरेको हो। सरकारले अदालतको आदेश विपरीत नयाँ तदर्थ समितिलाई कार्यभार सुम्पेपछि रेड क्रस सोसाइटी लामो समयदेखि विवादित बनेको छ। नेपाल रेड क्रस सोसाइटीमा नेत्रप्रसाद तिमसिना नेतृत्वको तदर्थ समिति भङ्ग गरेर अर्को समिति गठन गरेको थियो। पुस 14 गते बसेको मन्त्री परिषद बैठकले सुदर्शन प्रसाद नेपाल सभापति रहने गरी 29 सदस्यीय अर्को तदर्थ समिति गठन गरेको थियो। तर नेत्रप्रसाद तिमसिना नेतृत्वको तदर्थ समितिले आइतबार नेपाल रेड क्रसमा सरकारको हस्तक्षेप विरुद्ध जुलुस सहित कार्यालय प्रवेश गरेर कार्यभार सम्हालेको जनाएको छ। हामी यहाँका आन्तरिक हाम्रा चाहिँ अहिले परियोजनाहरू के भएका छन् तिनीहरूको हामी अलिकति समीक्षा गर्छौँ हैन। अहिलेको हाम्रो यो प्रतिकार्य हैन मौसमको यो अब अहिले एकदमै यो छ, त्यसले गर्दाखेरि यो प्रतिकार्यको विपद प्रतिकार्यको हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने खालको कुरा पनि छलफल गर्छौँ। त्यो चाहिँ एकदम यो अल्पकालीन भयो। तर दीर्घकालीन भनेको 2-2.5 महिनाभित्र हामी विधान संशोधन गर्छौँ र महाधिवेशन गरेर हामी यहाँबाट बाहिरिन्छौँ। तिमसिनाले राष्ट्रिय राजनीतिमा भएको बेथिति र विसङ्गतिलाई रेड क्रस जस्तो मानवीय संस्थामा प्रवेश गराएर सरकारले विडम्बनापूर्ण र खेदजनक काम गर्दै आएको आरोप लगाउँदै आएको छ। पछिल्लो 24 घण्टामा 347 जनामा कोरोनाको संक्रमण देखिएको छ। 3888 को नमुना परीक्षण गरिएकोमा पीसीआर विधिबाट 303 र एन्टिजेन विधि मार्फत 44 मा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यससँगै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। पछिल्लो समय संक्रमण बढेसँगै नेपालमा 24 घण्टाभित्र कोरोनाको सक्रिय संक्रमित 3177 पुगेका छन्। यो अवधिमा 95 जना डिस्चार्ज समेत भएका छन्। हामी निरन्तर न्यूजमा छौं। ओखलढुङ्गामा यातायात कार्यालय सञ्चालनमा आएको झण्डै 2 वर्ष बित्यो। विशेष गरी माथिल्लो सगरमाथामा 3 जिल्ला ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुका नागरिकलाई सेवा दिने गरी कार्यालय सञ्चालनमा आएको थियो। कार्यालय सञ्चालनमा आएसँगै सवारी चालक अनुमति पत्र बनाउन हजारौं खर्चेर बाहिरी जिल्ला जान नपर्ने भन्दै तीनै जिल्लाका नागरिक हर्षित भएका थिए। तर कार्यालय सञ्चालनमा आएको यतिका समय बितिसक्दा पनि लाइसेन्स वितरणको काम भने अझै सुरु भएको छैन। एक रिपोर्ट। प्रदेश 1 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत ओखलढुङ्गामा 2077 फागुनमा यातायात व्यवस्था कार्यालय स्थापना भएको हो। विशेष गरी ओखलढुङ्गा सहित खोटाङ र सोलुखुम्बुका नागरिकलाई समेत सेवा दिने भनेर यातायात कार्यालय सञ्चालनमा ल्याइएको हो। तर कार्यालय सञ्चालनमा आएको 2 वर्ष बितिसक्दा पनि सवारी चालक अनुमति पत्र वितरणको काम हुन सकेको छैन। यातायात कार्यालयले हाल सवारी दर्ता, नामसारी, सवारी जाँच पास, बाटो इजाजत पत्र, यातायात सेवाको पञ्जीकरण र स्मार्ट लाइसेन्सको नवीकरण लगायतका सेवा दिँदै आएको छ। तर नागरिकले सबैभन्दा बढी अपेक्षा गरेको लाइसेन्स वितरणको काम भने कहिलेबाट सुरु हुन्छ भन्ने अझै यकिन छैन। सञ्चालनमा आओस् भन्ने त हाम्रो एउटा उद्देश्य हो, तर सरकारको चाहिँ यो विपरीत क्रियाकलाप देख्दाखेरि हामी आक्रोशित छौँ। यो तुरुन्तको तुरुन्त हुनुपर्छ भन्ने हाम्रो स्थानीयको माग। यहीँ पाइदिएको भएदेखि हामी अरू सहरमा गएर घन्टौँ लाइन बसेर लिनुपर्ने झन्झट, अब पैसा खर्च सबै जोगिन्थ्यो। यहाँदेखि धेरै सहज, धेरै राम्रो हुन्थ्यो नि। कार्यालयले 2078 साल माघ महिनादेखि नै ठेक्का प्रक्रिया मार्फत निजी कम्पनीको ड्राइभिङ सेन्टर भाडामा लिएर लाइसेन्स वितरणका लागि सम्पूर्ण तयारी पूरा गरेको थियो। आवश्यक सम्पूर्ण मापदण्ड पूरा गरेर प्रयोगात्मक परीक्षाका लागि सो ट्रायल सेन्टर उपयुक्त समेत ठहरिएको थियो। तर मन्त्रालयबाट तत्काल लाइसेन्स वितरणको काम नथाल्नु भन्दै मौखिक निर्देशन आएपछि लाइसेन्स वितरणको काम अगाडि नबढेको कार्यालयले जनाएको छ। भनौँ न माथिबाट मन्त्रालयबाटै तत्काल चाहिँ कुनै पनि काम कारबाही यो हाम्रो सवारी चालक अनुमति पत्र सम्बन्धी अघि नबढाउनु भनेर आदेश आयो। लाइसेन्स वितरणको काम सुरु भए व्यापार व्यवसाय समेत बढ्ने तथा आन्तरिक पर्यटनमा समेत थप टेवा पुग्ने स्थानीयको आशा समेत निराशामा परिणत हुँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
प्रदेश 1 को नामाङ्करण चालू बजेट अधिवेशनबाट गर्न राजनैतिक दलहरूले छलफल चलाएसँगै विभिन्न समूहले प्रदर्शन गर्न थालेका छन्। भित्र प्रदेश सभा सञ्चालन भइरहेको समयमा प्रदेशको नामाङ्करण गर्न माग गर्दै दुई छुट्टै समूहले विराटनगर स्थित प्रदेश सभा भवन अगाडि विरोध प्रदर्शन गरेका हुन्। आइतबार नेपाल आदिवासी जनजाति महासंघले प्रदेशको नामाङ्करण पहिचानको आधारमा हुनुपर्ने माग गरिरहँदा किरात राई यायोक्खाले प्रदेशको नाम किरात नै हुनुपर्ने भन्दै प्रदेश सभा भवन अगाडि प्रदर्शन गरेको हो। असाढ 19 गते स्थगित भएको प्रदेश सभाको बैठक सुरु भएको हो। आइतबारको बैठकमा नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता राजीव कोइरालाले विशेष समय लिँदै द्वन्द्व मेटिने पहिचान भेटिने गरी प्रदेशको नामाङ्करण गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। हामी छलफलमा छौं र नेपाली कांग्रेसको संसदीय दलको र नेपाली कांग्रेसको के मान्यता रहेछ त्यो सबै बिन्दुमा एउटा साझा बिन्दु खोजेर प्रदेशको नामाकरणलाई लिएर अगाडि बढेर प्रदेशको नाम राख्न सकियो भने सबै अट्ने खालको प्रदेश। यसैगरी नेकपा एमालेका सांसद सर्वध्वज सावले प्रदेशको नामाङ्करणका लागि गोप्य मतदानको व्यवस्था गर्न सभामुखलाई आग्रह गरेका छन्। सांसद सावले शून्य समयमा आफ्ना भनाइ राख्ने क्रममा सांसदहरू घर घरमा घेराउमा पर्न थालेको र बाटोमा हिँड्दा समेत डराउने अवस्था आएको बताएका छन्। अब बिजनेस न्यूज। चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति पछिको पहिलो कारोबारको दिन आज शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 61.05 अङ्कले बढेर 2078.51 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेर बजार हरियो भएकोमा फाइनान्स, बीमा, विकास बैंक र अन्य समूहको शेयर उच्च अङ्कले बढेको छ। आज बजारसँगै कारोबार संख्या र रकम पनि बढेको छ। 219वटा कम्पनीका 64,23,000 किता शेयर 2 अर्ब 73 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 39 करोड 71 लाख तथा नेपाल पुनर्बीमा कम्पनी, हिमालयन डिस्टिलरी, एनआईसी एसिया र अरुण कावेली हाइड्रोको 6 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। त्यस्तै सेन्ट्रल फाइनान्स, समृद्धि फाइनान्स र मल्टिपर्पोज फाइनान्सको शेयर 10% बढेको छ। डीएचआई इलेक्ट्रोनिक्स प्रालीले डीएचआई ब्रान्डका इलेक्ट्रोनिक्स तथा घरेयासी उपकरणहरू नेपाली बजारमा ल्याएको छ। प्रालीले आइतबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी घरेयासी सामग्रीको लन्च गरेको हो। नेपाली उपभोक्ताको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै सो सामग्री नेपाली बजारमा ल्याएको डीएचआईका प्रमुख कार्यकारी अधिकृत केशव पन्तले बताए। डीएचआई ब्रान्डका उत्पादनहरूमा विशेष गरी टेलिभिजन, वासिङ मेसिन, इन्डक्सन चुलो, राइस कुकर आदि रहेका छन्। अब डीएचआईका इलेक्ट्रोनिक्स तथा घरेयासी उपकरणहरू बजारमा उपलब्ध भएका छन्। टिभीएस ग्रुपले टोखामा आफ्ना ब्रान्डका मोटरसाइकल तथा स्कुटरको नयाँ सोरुम सञ्चालनमा ल्याएको छ। टिभीएस ग्रुपले आइतबार एक कार्यक्रम आयोजना गरी नयाँ सोरुम सञ्चालनमा ल्याएको हो। जगदम्बा मोटर्स प्रालीको क्षेत्रीय प्रबन्धक केशव कार्कीले टोखामा सेल्स र सर्भिस दुवै सञ्चालनमा ल्याएको बताए। कार्कीले टोखावासीको आवश्यकताको मध्यनजर गर्दै टिभीएस सोरुम सञ्चालन गरेको बताएका छन्। यस सोरुमबाट अब टिभीएसका विभिन्न मूल्यका मोटरसाइकल तथा स्कुटर सस्तो र सुलभ मूल्यमा खरिद गर्न सकिनेछ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। भारतमा आयोजना हुन लागेको साफ अन्डर 20 च्याम्पियनशिपमा नेपाली युवा टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले आफ्नो टोलीले उपाधि जित्ने दावी गरेका छन्। भुवनेश्वरमा आइतबार भएको प्री म्याच कन्फरेन्समा प्रशिक्षक केसीले नेपाली टोलीको सम्पूर्ण तयारी पूरा भएको र उपाधि जित्नेमा विश्वस्त रहेको बताए। कोरोना महामारीका कारण पछिल्लो 2 वर्षदेखि उमेर समूहका प्रतियोगिता नभएका कारण यसपटक मुख्य प्रशिक्षक मेघराज केसीले खुला प्रतिस्पर्धाबाट युवा टोली तयार गरेको बताए। प्रतियोगिताका लागि टोलीले 2 महिनादेखि तयारी गरेको र यस टोलीबाट आफू धेरै आशावादी रहेको बताउँदै उपाधि जित्ने दावी गरे। We prepared little differently. Maybe we work hard. If we work little more,
it's not quite difficult to beat them. यस्तै प्रिम्याचमा कप्तान आयुष खलानले प्रतियोगिताका लागि आफ्नो टोली तयार भएको बताए। उनले मालदिप्स विरुद्ध हुने पहिलो खेलमा 3 अंकका लागि खेल्ने बताए। I've been working really hard for this game, mainly the first match with Maldives. I think we'll take 3 points. प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मंगलबार मालदिप्ससँग प्रतिस्पर्धा गर्न लागेको हो। भुवनेश्वरको कालिङ्गा रंगशालामा हुने खेल नेपाली समय अनुसार दिउँसो 4:15 बजे शुरू हुनेछ। उता पहिलो प्रतिद्वन्दीको रूपमा नेपाल विरुद्ध मैदान उत्रिन लागेको मालदिप्सका प्रशिक्षक अहमद साकिरले नेपाली युवा टोली आफ्ना लागि नौलो रहेको कारण खेल्न कठिन हुने बताए। उनले आफ्ना अधिकांश खेलाडी मालदिप्सको शीर्ष श्रेणीको लीग खेलिरहेको कारण नतिजा आफ्नो पक्षमा आउने विश्वास व्यक्त गरे। यसअघि 19 र 18 वर्षको उमेर समूहमा हुँदै आएको यस प्रतियोगिता यसपटक 20 वर्ष मुनिको उमेर समूहमा हुन लागेको हो। प्रतियोगितामा नेपालले आफ्नो दोस्रो खेल श्रीलंकासँग जुलाई 27, भारतसँग जुलाई 31 र बंगलादेशसँग अगस्त 2 मा खेल्ने तालिका छ। राउन्ड रोबिन लीगपछि तालिकाको शीर्ष 2 टोलीबीच अगस्त 5 मा फाइनल खेल हुनेछ। अब एउटा रोचक प्रसङ्ग। फिलिपिन्सका सरकारी कर्मचारीहरूलाई कार्यालयमा मुस्कुराउनै पर्ने नियम बनाइएको छ। कार्यालयमा नमुस्कुराउने सरकारी कर्मचारीलाई जरिवाना हुने भएको छ। फिलिपिन्सको एक शहरका मेयरले मुस्कान नीति लागू गरेका छन्, जस अनुसार शहरका हरेक सरकारी कार्यालयमा कर्मचारीहरूले मुस्कान सहितको सेवा प्रदान गर्नुपर्नेछ। सरकारी कर्मचारीहरूले जनतासँग राम्रो व्यवहार नगर्ने र गजक्क पर्ने गरेको भन्दै गुनासो आएपछि ती मेयरले यस्ता नियम लागू गरेका हुन्। यो नीतिले सरकारी कर्मचारीप्रति जनताको सोचमा परिवर्तन आउने र कर्मचारीहरूले पनि सेवाग्राहीप्रति उचित व्यवहार गर्ने अपेक्षा गरिएको छ। फिलिपिन्सको लुजन द्वीप स्थित क्युजन प्रान्तमा पर्ने मुलाने शहरका मेयर एरिस्टोटल अगुरीले शहरका सरकारी कार्यालयहरूमा स्माइल पोलिसी लागू गरेका हुन्। यही महिना मेयरको कार्यभार सम्हालेका अगुरीले स्थानीय सरकारमा सेवाहरूमा सुधार गर्ने प्रयासमा मुस्कानको नीति लागू गरेका हुन्। नयाँ नियम अनुसार कार्यालयमा नमुस्कुराउने कर्मचारीको तलबबाट रकम कट्टी गरिनेछ। नियम पालना नगर्ने कर्मचारीहरूको अधिकतम 6 महिनाको तलब काटिने वा जागिरबाटै निलम्बन गरिनेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। समाजवादी केन्द्र स्थापनाको प्रयाससँगै सत्ता गठबन्धन असहज अवस्थामा, कांग्रेससँग चुनावी तालमेल भन्दा वाम एकतामा खनालको जोड, कांग्रेसको भूमिकाप्रति श्रेष्ठको असन्तुष्टि। एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई तत्काल पत्रचार गर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको माग, सभामुखको रुलिङ पालना नभएकोमा एमाले नेता रावलको आपत्ति। सार्वभौम सदनमा सम्माननीय सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने। रमणीय पर्यटकीय स्थल रारामा अतिक्रमण बढ्दो, रैथाने वनस्पति र वन्यजन्तु लोप हुँदै संरक्षणमा सरकारको उदासीनता। संख्या चाहिँ कमी भएको छ होइन, तर जुन हामीले जुन अवस्थामा पहिला देख्थ्यौँ त्यसमा चाहिँ कमी आयो। मौद्रिक नीतिपछिको पहिलो कारोबारका दिन आइतबार शेयर बजार 61 अङ्कले बढ्यो। सबै समूहको सूचक बढ्दा 2 अर्ब 73 करोड रुपैयाँको कारोबार।
र भारतको दिल्लीमा पनि मंकीपक्सका नयाँ संक्रमित फेला। विश्वका 75 देशमा मंकीपक्स फैलिएपछि WHO द्वारा विश्व स्वास्थ्य आपतकाल घोषणा। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।